नमस्ते साथीहरू अनि फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल नमस्ते दुबईमा र म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी मैले यसभन्दा पहिलेको भिडियोमा तपाईँहरूलाई नेपालबाट चाहिँ दुबई भिजिट भिजामा कसरी आउने भन्ने बारेमा एउटा छोटो अपडेटको भिडियो बनाएको थिएँ र धेरै साथीहरूले चाहिँ भिजिट भिजाको बारेमा चाहिँ जानकारी लिन चाहनु भएको कारणले गर्दाखेरि कर फेरि पनि आज अर्को एउटा अपडेटेड भिडियो बनाइरहेको छु यो भिडियो चाहिँ खास गरी नेपालदेखि बाहिरबाट यु भिजिट भिजामा आउनको लागि कसरी आउन सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई टिप्सको रूपमा यो भिडियो बनाइरहेको छु र भिडियोको सुरुवातमा भन्न चाहन्छु जो साथीहरू चाहिँ नितान्त भिजिट भिजामा दुबई घुम्नको लागि आउन चाहनु भएको छ तपाईँहरूको लागि चाहिँ यो भिडियो खास हुनसक्छ भिजिटमा आउन चाहने साथीहरूले पनि खास गरी तपाईँहरू घुम्नको लागि आउनुहुन्छ भने तपाईँहरूको लागि धेरै सहज बाटोहरू छ जो साथीहरू चाहिँ भिजिटमा आएर काम खोज्ने मनसायले आउनुहुन्छ तपाईँहरूको लागि भने निकै गाह्रो पर्छ र जसको आफन्त यहाँ हुनुहुन्छ जसको एका घरका परिवारका सदस्यहरू हुनुहुन्छ तपाईँहरूलाई नेपाल लगायत अन्य कुनै पनि देशबाट भिजिट भिजामा आउनको लागि त्यति समस्या हुँदैन र मैले आफ्नो परिवारका सदस्य युइमा हुँदाखेरि भिजिट भिजामा कसरी आउने भन्ने बारेमा चाहिँ धेरैवटा भिडियो बनाएको छु तपाईँहरूले यसै युट्युब च्यानलको चाहिँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ आजको भिडियोमा चाहिँ नेपालदेखि बाहिर यदि तपाईँ काम गर्दै हुनुहुन्छ साउदी कतार बारेन युरोपका विभिन्न देशहरूमा हुनुहुन्छ र तपाईँहरू चाहिँ भिजिटमा दुवै आउन चाहनुहुन्छ भने कसरी आउने त भन्ने बारेमा तपाईँहरूलाई छोटो र मिठो भिडियो बनाउन लागिरहेको छु अलिकति पाँच छ मिनटको भिडियो छ धेरै लामो छैन सरस्वती प्रक्रियाहरू बुझ्नुहोस् कसरी आउन सकिन्छ र तपाईँले भिडियो हेरिसकेपछि एक खालको माइन्ड मेकअप गर्न सक्नुहुन्छ र तपाईँ युएदेखि बाहिर कुनै पनि देशमा काम गर्दै हुनुहुन्छ नानीहरू तपाईँ कतारमा काम गर्दै हुनुहुन्छ साउदीमा काम गर्दै हुनुहुन्छ बारेनमा काम गर्दै हुनुहुन्छ र तपाईँ दुबई भिजिटमा आउन चाहनुहुन्छ भने दुबई आउनको लागि तपाईँलाई दुबईको भिजिट भिजा त्यस देशदेखि दुबई आउने टिकट र दुबईबाट तपाईँ त्यही देश फर्किने अथवा नेपाल फर्किने टिकट भएको खण्डमा तपाईँ सहजै आउन सक्नुहुन्छ नेपालबाट आउँदाखेरि चाहिँ तपाईँले डलर सो गर्नुपर्ने हुन्छ विभिन्न प्रावधानहरू पुरा गर्नुपर्ने हुन्छ तर तपाईँ कुनै पनि देशमा काम गर्दै हुनुहुन्छ र तपाईँ दुबै आउन चाहनुहुन्छ भने चाहिँ तपाईँसँग भिजा र टिकट भएको खण्डमा तपाईँ सोहै आउन सक्नुहुन्छ र केही एक्जाम्पलको रूपमा तपाईँलाई केही आइडिया पनि सेयर गर्न चाहन्छु मानिलिउँ तपाईँ कतारमा काम गर्दै हुनुहुन्छ साउदीमा काम गर्दै हुनुहुन्छ तपाईँको भिजा सकियो भिजा सकिसकेपछि तपाईँ चाहिँ नेपाल नगइकन यही आउन चाहनुहुन्छ भने तपाईँले जब रिजाइन गर्नुहुन्छ तपाईँको भिजा क्यान्सिलेसन गर्नुहुन्छ त्यसपछि तपाईँले दुबईको भिजिट भिजा एप्लाई गर्ने जब दुबईको भिजिट भिजा तपाईँको हातमा पर्छ अनि तपाईँले त्यस त्यसदेखि चाहिँ दुबईसम्मको लागि टिकट लिने हो र तपाईँ यहाँ कति दिन बस्नुहुन्छ पाँच दिन बस्नुहुन्छ दस दिन बस्नुहुन्छ एक महिना बस्नुहुन्छ तिन महिना बस्नुहुन्छ त्यो समय फर्किने टाइमको चाहिँ तपाईँले दुबई टु काठमाडौँको टिकट गर्ने हो किनभने तपाईँलाई एयरपोर्टमा चाहिँ तपाईँ दुबई आएर दुबईबाट फर्किने तपाईँलाई एउटा नियमको रूपमा फर्किने टिकट पनि हेर्छ र दुबईदेखि नेपाल फर्किने टिकट चाहिँ तपाईँले ओरिजिनल टिकट गर्नु पर्दैन तपाईँले डमी टिकट गरेर सो गर्न सक्नुहुन्छ सिस्टममा देखाउने हो त्यस देशदेखि दुबई आउनसम्मको लागि ओरिजिनल टिकट चाहियो दुई टिकटमा तपाईँ यहाँ आउने हो र दुबईबाट उता फर्किने टिकट चाहिँ तपाईँले डमी टिकट बनाउनु होला र पछि तपाईँ बस्ने हुनुभयो भने केही छैन डमी टिकट छँदैछ र फर्किने हुनुभयो भने फेरि त्यो टाइममा चाहिँ तपाईँले फेरि दुबई टु नेपालको टिकट गर्न सक्नुहुन्छ तर तपाईँलाई सुरुमा आउँदाखेरि चाहिँ दुबई आउने र दुबईबाट नेपाल जाने टिकट देखाउनु पर्ने हुन्छ र तपाईँहरूलाई चाहिँ कम्पनीले कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कम्पनीले पासपोर्ट एयरपोर्टमा दिने होइन कम्पनीले टिकट दिने हुन्छ कम्पनीले बाइ द वे तपाईँलाई साउदीबाट सिधा नेपाल जाने टिकट दियो भने तपाईँ एयरपोर्टसम्म कम्पनीले दिएको टिकटमै आउन सक्नुहुन्छ र तपाईँले कम्पनीले दिएको टिकट तपाईँको पैसा खेर गएको छैन भने त्यस टिकटलाई फाँकिदिएर तपाईँ त्यस देशदेखि दुबईसम्मको अर्को टिकट तपाईँले आफै गरेर तपाईँ सिधै दुबई आउने र दुबई एयरपोर्टदेखिमा आएर चाहिँ तपाईँले दुबईको भिजा देखाएर एयरपोर्टदेखि बाहिर निक्लेर तपाईँ दुबईमा इन हुन सक्नुहुन्छ र तपाईँको साथीभाइहरू कोही कसैसँग गएर बस्न सक्नुहुन्छ होइन तपाईँको चाहिँ कम्पनीले तपाईँलाई साउदीबाट कतारबाट दुबई ट्रान्जिट भएर त्यहाँ दुबईमा चाहिँ ट्रान्जिट गराउने त्यस पछाडि नेपाल जाने फ्लाइट छ भने पनि तपाईँसँग भिजा छ भने कम्पनीले दिएको टिकटमै तपाईँ दुबईसम्म आउन सक्नुहुन्छ तपाईँ जब त्यस त्यसदेखि कतारबाट साउदीबाट दुबई आइसकेपछि तपाईँलाई चाहिँ एउटा ठाउँमा रोक्छ तपाईँले चाहिँ त्यहाँनिर गएर तपाईँले दुबईको भिजा देखाउने हो र दुबईको भिजा देखाइसकेपछि तपाईँ इमिग्रेसनबाट आउट हुन सक्नुहुन्छ यो एउटा उपाय तपाईँलाई कम्पनीले दिएकै टिकटमा तपाईँको ट्रान्जिट दुबई परेको छ भने दुबईको इमिग्रेसनमा आएर तपाईँले दुबईको भिजिट भिजा देखाएर तपाईँ दुबई इन हुन सक्नुहुन्छ होइन तपाईँ आफ्नै टिकटमा चाहिँ दुबई आउन चाहनुहुन्छ कम्पनीको टिकटलाई चाहिँ वास्ता गर्नुहुन्न भने कम्पनीले दिएको टिकटलाई तपाईँले फाँकिदिने तपाईँले दुबईको भिजिट भिजा र कतार साउदीबाट दुबई आउने टिकट र दुबईबाट नेपाल फर्किने टिकट डमी टिकट तपाईँसँग छ भने तपाईँ सोझै दुबई आइसकेपछि दुबई एयरपोर्टमा तपाईँले भिजा र टिकट देखाएर तपाईँ दुबई इन हुनुहुन्छ र दुबईको इमिग्रेसनबाट आउट भएर र युएभित्र इन हुन सक्नुहुन्छ यो चाहिँ मिडल इस्ट लगायत अन्य देशहरू मलाई धेरै साथीहरूले कमेन्टमा गर्नुभएको थियो साइप्रसबाट कसरी भिजिट भिजामा आउने होइन माल्टाबाट कसरी आउने युरोपका विभिन्न देशहरूबाट कसरी आउने भन्नुभएको छ नेपालदेखि बाहेक अन्य देशहरूबाट भिजिट भिसामा दुवै आउँदाखेरि तपाईँलाई टिकट र भिसा भए हुन्छ तपाईँलाई डलर सो गर्नुपर्ने डकुमेन्टहरू सो गर्नुपर्ने केही पनि छैन एकदमै इजी हुन्छ तर इन्डियाबाट आउँदाखेरि भने गाह्रो छ तपाईँ नेपालको पासपोर्ट लिएर इन्डियाबाट भिजिट भिसामा आउँदाखेरि नेपालको जस्तै तपाईँलाई रोकथोक गरिन्छ डकुमेन्टहरू खोजिन्छ सबै प्रक्रियाहरू हेरिन्छ त्यसैले इन्डियाको बाटो भएर नआउनु होला तपाईँलाई गाह्रो छ कतिले श्रीलङ्काको बाटोबाट नै आउन सकिन्छ भन्नुभएको छ श्रीलङ्काबाट आउँदा नै अलिकति गाह्रो गाह्रै छ तपाईँलाई किन नेपालबाट श्रीलङ्का जानु पऱ्यो श्रीलङ्काबाट यता आउनु पऱ्यो फ्लाइटको टिकटहरू महँगो हुन्छ तर मिडल इस्टकै कुनै पनि देशमा हुनुहुन्छ युरोपको कुनै पनि देशमा हुनुहुन्छ अन्य देशहरूमा हुनुहुन्छ र घुम्नको लागि आउने मनस्थितिमा हुनुहुन्छ भने तपाईँले भिजा टिकट लिएको खण्डमा तपाईँ सोझै आउन सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने दुबईभित्र विभिन्न कन्सल्टेन्सीहरू छन् टुर एन्ड ट्राभल कम्पनीहरू छन् दुबईमा रहेका टुर एन्ड ट्राभल कम्पनीहरूबाट भिजिट भिजा टिकटहरूको तपाईँले बन्दोबस्त गरेर तपाईँ यात्रा गर्न सक्नुहुन्छ हु। यो चाहिँ एकदमै इजी वे हो धेरै साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दा मैले तपाईँहरूको कमेन्टलाई चाहिँ अलिकति प्राथमिकता दिएर यो भिडियो बनाएको र भिडियोको अन्त्यमा फेरि पनि भन्छु तपाईँहरू भिजिट भिजामा आएर दुबईमा काम पाउन चाहिँ अहिले पनि गाह्रो छ यदि तपाईँको टेक केयर गरिदिने व्यक्तिहरू कोही पनि हुनुहुन्न तपाईँको आफन्त यहाँ हुनुहुन्न तपाईँलाई घुमाउने होइन राख्ने जागिर खोज्नको लागि चाहिँ सहयोग गर्ने साथीहरू हुनुहुन्न भने तपाईँलाई एकदमै गाह्रो हुन्छ तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ नयाँ ठाउँ हुन्छ र जागिर पाउन पनि गाह्रो हुन्छ दुबईमा म्याक्सिमम् काम पाउनको लागि चाहिँ रिकमेन्ड गरिन्छ चा। तपाईँलाई कोही आफन्तले कोही साथीभाइले यो मेरो मान्छे हो मेरो आफन्त पर्छ अथवा यसलाई कहाँ काम लगाइदिउँ भनेर कसैले सजेसन नदेसम्म तपाईँले काम पाउन गाह्रो हुन्छ र यहाँ काम भनेको धेरै यसो रिकमेन्डबाट पाउँछ र जब मार्केट हेर्दाखेरि अहिलेसम्म त्यति राम्रो जब मार्केट छैन काम पाउँछ तर त्यति धेरै राम्रो कामहरू चाहिँ पाउँदैन र तपाईँ नर्मल अन्डर एसएलसी हुनुहुन्छ अथवा प्लस टू गर्नुभएको छ नेपाली मिडियमबाट इङ्ग्लिस राम्रो छैन होइन सिप सिक्नु भएको छैन स्किल्स वर्कर होइन ट्रेड होइन भने भिजिट भिजामा होला होइन तपाईँहरू पढे लेखेको हुनुहुन्छ अङ्ग्रेजी राम्रो छ स्किल्स वर्कर हुनुहुन्छ कुनै काम सिक्नु भएको छ भने तपाईँ भिजिट भिजामा आएर अलिकति दुई तिन महिनासम्म दुःख गर्नुभयो भने तपाईँले काम पाउन सक्नुहुन्छ कामै नपाउने भन्ने चाहिँ होइन तर नपढेको साथीहरू भिजिट भिजामा आउँदाखेरि चाहिँ अलिकति गाह्रो छ र आजको भिडियोमा यति नै बाँकी फेरि पनि अन्य उयोको विभिन्न अपडेटहरू तपाईँलाई दिइरहनेछु नियमित रूपमा च्यानललाई हेर्नुहोला भिडियो हेरिदिइसकेपछि कृपया भिडियोलाई सेयर गरिदिनु होला ताकि तपाईँहरू ता जस्तै अन्य साथीहरूले पनि यस्तै इन्फर्मेसन पाउन सक्नुहुन्छ होइन नियमित रूपमा च्यानललाई हेरिरहनु भएको छ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला यो भिडियो चाहिँ खास गरी नेपालदेखि बाहिर बस्ने साथीहरूको लागि युजफुल हुनसक्छ तपाईँले माया गरिदिरहनु भएको छ त्यसैले मेरो सब्सक्राइब पनि बढिरहेको छ हामी एउटा ठुलो टिम बनिरहेको छौँ झन्नै साठी हजारको आधारितमा पुगेको छौँ र यो भिडियो हेरिसकेपछि साठी हजार सब्सक्राइब क्रस होस् भन्ने मेरो चाहना रहेको छ सबैले भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूसँग पुऱ्याइदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का काँची पनि बिदा लिन चाहन्छु यहाँहरू सबैको दिन शुभ बितोस् अब नाइस सेवा जय नेपाल